नमस्कार। एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। कैलालीको खमौरामा श्राद्धको भोजन गरेर फर्केका एकजनाको मृत्यु। विषाक्त खानाले 18 जना बिरामी, विभिन्न अस्पतालमा उपचार हुँदै। कर्मचारीलाई सरुवाको डण्डा देखाएर त्रासमा राख्ने प्रदेश सरकारको रणनीति। कर्मचारी सरुवा कार्यविधि संशोधन गरेर जतिखेर पनि सरुवा गर्न सक्ने प्रावधान पारित। कञ्चनपुरको पुनर्वास क्षेत्रमा धान बालीमा अज्ञात रोगको संक्रमण। धानको बाला पहिलिएर मर्न लागेपछि किसान चिन्तित। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउँदै असोज 1 गतेदेखि यातायात र होटल खुल्ला। दोब्बर भाडा तिरेर सार्वजनिक साधनमा गन्तव्यसम्म यात्रा गर्न सकिने। अब समाचार विस्तारमा। गाउँमा भएको श्राद्धमा भोजन गरेर फर्केका गोदावरी नगरपालिका वडा नम्बर 10 खमौराका 18 जना फुड पोइजनका कारण बिरामी परेका छन्। बिरामी मध्ये 1 जनाको मृत्यु भएको छ। पखाला चल्ने र बान्ताउने समस्या देखा परेका गाउँलेले सुरुमा स्थानीय स्तरमै उपचार गरे पनि स्वास्थ्यमा गम्भीर समस्या देखा परेपछि सेती प्रादेशिक अस्पताल लगायत सुविधा सम्पन्न निजी अस्पतालमा बिरामीको उपचार थालिएको हो। मालाखेतीमा भदौ 28 गते श्राद्धमा खाना खाएर बिरामी भएकाहरूलाई तत्काल उपचारका लागि अत्रियाको पद्म अस्पताल लगिएको भए पनि त्यहाँ उपचार सम्भव नभएपछि दोस्रो दिनमै सेती प्रादेशिक अस्पताल र माया मेट्रो अस्पतालमा भर्ना गरिएको थियो। बिरामी भएर सेती प्रादेशिक अस्पताल भर्ना गरिएका 18 वर्षीय सुरेन्द्र बोहराको उपचारका क्रममा मृत्यु भएको छ। माया मेट्रोमा 1 बालिकालाई आइसियुमा भर्ना गरेको छ। सेती प्रादेशिक अस्पतालमा 12 जना, माया मेट्रोमा 2 जना, नवजीवनमा 3 जना र बाँकी अत्रिया स्थित पद्म अस्पतालमा भर्ना भएका छन्। सेतीमा भर्ना भएका बिरामीको अवस्था सामान्य रहेको गोदावरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष रविन्द्र शाहीले बताए। त्यो दिन सबैलाई त्यहाँ प्रसाद खान बोलाएको रहेछ। अनि त्यहाँ जसले प्रसाद खाएको छ सबैलाई डायरिया, एकदमै अनकन्सियस हुने, बेहोस हुने त्यस्तो प्रब्लम भएको हुनाले जो अहिले हस्पिटल आउनु भएको छ उहाँहरू त आउट अफ डेन्जर हुनुहुन्छ। एकजना चाहिँ अब हस्पिटल टाइममा नपुगेर त्यत्तिकै लापरवाही गरेर त्यस्तो भएर एकजना चाहिँ बितिहाल्नुभयो। अरू सबै लगभग 12 जना जति सेतीमा छन्, 3 जना जति नवजीवनमा, 2 जना जति माया मेट्रोमा, 2 जना जति पद्म हस्पिटलमा, 1 जना गुवासी मेडिकलमा हुनुहुन्छ। सेती प्रादेशिक अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर निराजन दत्त शर्माले अस्पतालमा भर्ना गरिएकाहरूमा विषाक्त खाद्य खाएका कारण हैजाको लक्षण देखिएको बताए। मृत्यु भएका बोहराको यसअघि मुटुको अपरेसन गरिएको खुल्न आएको चिकित्सक शर्माले बताए। श्राद्धमा खाना खाएपछि सुरुमा बिसन्चो हुँदा सामान्य रूपमा लिएको र बढी समस्या देखिएपछि अस्पताल भर्ना भएको योगेन्द्र बोहराले बताए। हामी एउटा घरमा श्राद्धमा, आफन्त घरमा श्राद्धमा गएको त्यहाँ खाना खाँदाखेरि अब हामीले आशंका गरेको एउटा कुरा के हो भन्दाखेरि हामी फुड पोइजनिङ भयो भने अब विषयुक्त खानाहरू भएर हामीलाई यस्तो भएको हो भनेर सोच्यो। अब मान्छेहरू पनि अस्ति 1 जना 18-19 वर्षको केटा पनि बितिसक्यो अरे। अनि उहाँ अब धेरैको चाहिँ क्रिटिकल 2-4 जनाको अवस्था चाहिँ गम्भीर भयो हुनाले अब हस्पिटलमा उपचार भइरहेछ। झाडापखाला र सुक्खापनको असर मृगौला र मुटुमा परेका कारण बोहराको मृत्यु भएको हुन सक्ने डाक्टर शर्माले बताए। डाक्टर शर्माले श्राद्धको खिर, तरकारी, अचार र खानाका कारण झाडापखाला तथा पेटको समस्या देखिएको बताए। बान्ता आउने, झाडापखाला लाग्ने र ज्वरो आउने जस्ता लक्षण देखिएपछि छोरा र श्रीमतीलाई नवजीवन अस्पतालमा भर्ना गरेको बिरामीका कुरुवा कालो सिंह बोहराले बताए। 5 बजे होला, 5 बजे यिनीहरूलाई त्यहाँ गएर खाना खाएर घरमा आइसके। त्यसपछि म आउँदाखेरि हल्का फुल्का उल्टी गरेर राखेको थियो कि अब मलाई लाग्यो कि मौसम बिग्रेर होला भन्ने शङ्का लाग्यो। अनि त्यसपछि दोस्रो दिन त्यहाँ मेडिकलमा जाँच गराएँ अनि औषधि खायो। औषधि खाएर दोस्रो दिन पनि ठिक भएन। त्यसपछि तिनीहरूसँग सल्लाह गरेँ के भयो होला भनेर। अनि तिनीहरूले सल्लाह दिए कि तपाईँ धनगढी गएर भर्ना गर्नु सेती फुड पोइजनै होला, अरू केही छैन, सलाइन चलाउनुपर्छ, औषधि चलाउनुपर्छ
भनेर त्यसपछि त्यहाँबाट आएर यहाँ भर्ना गरेको। डाक्टर शर्माका अनुसार झाडापखालाका कारण शरीरमा सुक्खापन भएपछि मृगौलामा असर गर्नुका साथै कतिपयमा मानसिक समस्या समेत देखिएको छ। अस्पतालमा भर्ना गरिएका कतिपय बालबालिका बर्बराउने समस्या समेत देखिएको छ। स्थानीय बासिन्दाका अनुसार श्राद्धमा खाना पकाउने मान्छे बाहेक सबैमा स्वास्थ्य समस्या देखिएको छ। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद बैठकले गत वैशाख 24मा पारित गरेको प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077लाई 3 महिना नबित्दै संशोधन गरेको छ। गत साउन 24मा बसेको मन्त्री परिषद बैठकले कार्यविधि संशोधन गर्दै प्रदेशमा समायोजन भई पद स्थापना भएका कर्मचारीको हकमा यस अघिको निजामती सेवा ऐनले निर्दिष्ट गरेर निश्चित समय र अवधि सम्बन्धीको व्यवस्थालाई हटाएर जतिबेला समेत सरुवा गर्न सक्ने प्रावधान राखेको छ। यो कार्यविधिले निजामती कर्मचारीमा त्रास सिर्जना गरेको छ। निजामती सेवाका कर्मचारीलाई काम गरिरहेको निकाय वा कार्यालयमा 1.5 देखि 2 वर्षको अवधि पूरा भएपछि मात्र सरुवा गर्न मिल्ने प्रावधानलाई हटाई चालु आर्थिक वर्षमा उक्त प्रावधान लागू नहुने व्यवस्था गरिएको छ। संशोधित ऐनको दफा 4 को खण्ड 9 मा यस्तो व्यवस्था गरिएपछि निजामती सेवाका कर्मचारी झस्किएका छन्। प्रदेश सरकारले जतिबेला पनि एक ठाउँबाट अर्को ठाउँमा सरुवा गरिदिने त्रास सिर्जना भएको उनीहरूले बताएका छन्। नेपाल निजामती कर्मचारी युनियन संघ कैलालीका अध्यक्ष खेमराज जोशीले प्रदेश सरकारले संशोधन गरेको कार्यविधिले कर्मचारी तन्त्र अस्थिरतातर्फ जाने चिन्ता व्यक्त गरे। उनले कार्यविधि प्रति असन्तुष्टि जनाउँदै यस्तो कार्यविधि सच्याउन माग गर्ने बताए। प्रदेश सरकारले जुन सरुवा सम्बन्धी नयाँ कार्यविधि संशोधन गरेको छ, यसले चाहिँ एउटा कर्मचारी तन्त्रमा चाहिँ एउटा अस्थिरता पैदा गरेको छ, कर्मचारीहरूलाई आतंकित बनाएको छ। निजामती सेवा ऐन नियमावली बमोजिम कर्मचारीले चाहिँ न्यूनतम अवधि तोकिएको न्यूनतम अवधिमा एउटा कार्यालयमा बसेर काम गर्ने वातावरण चाहिँ सिर्जना गर्न पर्थ्यो। तर यो कार्यविधिले चाहिँ त्यसले चाहिँ अस्थिरता भनौँ न, अब कर्मचारीमा एकदम कर्मचारीहरूको मानसिकता नै अब मेरो आज सरुवा हुन्छ कि भोलि सरुवा हुन्छ कि भन्ने जस्तो भएको छ होइन। त्यसैले कर्मचारी तन्त्रमा अहिले एकदमै अस्थिरता पैदा गरेको छ। प्रदेश सरकारले संशोधन गरेको कार्यविधिमा सामान्यतया 1.5 देखि 2 वर्षसम्मको कर्मचारी सरुवाको अवधि हाललाई कायम नहुने उल्लेख गरिएको छ। कर्मचारीमा एक खालको त्रास र आशंका पैदा भएको छ। भर्खरै पदस्थापन भएका कर्मचारीहरूमा पनि यस्तो आशंका उत्पन्न भएको छ। प्रदेश सरकारका मन्त्रीहरूले राजनीतिक स्वार्थ र दबावमा प्रचलित ऐन कानुन विपरीत कार्य सम्पादन गर्न कर्मचारीलाई बाध्य पार्नु गुनासाका बीच संशोधित कार्यविधिले झनै निराश बनाइदिएको छ। सरकारले प्रदेशमा सरुवा आतंक मच्चाएर कर्मचारीलाई स्वतन्त्र रूपमा काम गर्न नदिने वातावरण सिर्जना गर्ने मात्र नभएर उक्त प्रावधानले कार्य सम्पादन समेत प्रभावित हुने भन्दै सच्याउन माग गरिएको छ। तर निजामती कर्मचारी संगठन कैलालीका अध्यक्ष श्याम जोशीले भने उक्त कार्यविधिलाई सही कार्यान्वयन गर्न सके कुनै हानि नपुग्ने बताएका छन्। प्रदेश सरकारले तयार पारेको कार्यविधिमा सहमति जनाउँदै न्यायोचित रूपमा लागू गर्ने कर्मचारीका लागि आपत्तिजनक नभएको उनको तर्क छ। प्रदेश सरकारले प्रदेश स्तरीय मन्त्रीमण्डलबाट चाहिँ क्याबिनेटबाट एक किसिमको कार्यविधि प्रदेश तहमा समायोजन भएर आएका कर्मचारीहरूको सरुवा र काज सम्बन्धमा एउटा कार्यविधि चाहिँ पारित गरियो होइन। त्यो कार्यविधि सम्बन्धमा यहाँहरूलाई पनि जानकारी भएकै कुरो हो। तस सम्बन्धमा चाहिँ अब चाहिँ यो एउटा नियमित प्रक्रिया हो होइन। एउटा प्रदेश सरकारले चाहिँ आफ्ना कर्मचारीहरूलाई खटनपटनका सन्दर्भमा कसरी परिचालित गर्ने भन्ने विषयवस्तु चाहिँ नितान्त प्रदेश सरकारको एउटा अधिकार क्षेत्र र जिम्मेवारीभित्र पनि पर्छ। र चाहिँ एउटा चाहिँ न्यायोचित हिसाबले भनौँ न, कर्मचारीहरू मर्कामा परेका हुन्छन्, सरुवा पनि मागिरहेछन् धेरैले। कसैलाई पनि मर्का नपर्ने हिसाबले न्यायोचित हिसाबले चाहिँ यो सरुवा काज यदि गरेको खण्डमा यसलाई चाहिँ अन्यथा लिनुहुन्न। कर्मचारी युनियन संघका अध्यक्ष जोशीले प्रदेश सरकारसँग दरबन्दी अनुसारका कर्मचारी नै नभएका बेला संशोधित कार्यविधिले सरुवा आतंक सिर्जना गरी कर्मचारी त्रास सिर्जना भएकोले अमिल्दा प्रावधान हटाउनु पर्नेमा भने जोड दिएका छन्। यो कार्यविधिले कर्मचारी तन्त्रमा अस्थिरता पैदा गर्नुका साथै कार्य सम्पादनमा नै गम्भीर असर पार्ने देखिएको छ।
कञ्चनपुरको पुनर्वासमा भित्र्याउने बेला धानबालीमा अज्ञात रोग लागेपछि किसान चिन्तित भएका छन्। नाम पत्ता नलागेको रोगका कारण धानबाली पुरै पहेँलो भएको छ। धानको बाला फुलेर किरा लागे जस्तो देखिए पनि बालामा किरा नभेटिएको किसानले बताएका छन्। रोगले धानको दानामा असर गरेकाले उत्पादन घट्ने चिन्ता किसानलाई लागेको छ। कञ्चनपुरको दक्षिणी भेगमा काट्न तयार भएको धानबालीमा अज्ञात रोग लागेको छ। सुरुमा धानका बालामा फुल लागेको जस्तो देखिने भए पनि बिस्तारै बालाहरू फुट्ने र पहेँलो रङ उड्ने गरेको पुनर्वासकी कलावती पुजाराले बताइन्। उनले शङ्कर जातको धान लगाएको बताइन्। 81 धानमा रोग देखिएपछि अब के गर्ने भन्ने उनलाई चिन्ता लागेको छ। कृषि प्राविधिकलाई बुझ्न जाँदा नयाँ रोग भएको भन्दै उनीहरू पन्छिन खोजेको उनले गुनासो गरिन्। धान लगाएको हजुर यो शङ्कर धान भन्ने धान के हो रोग लाग्यो। यो रोग यो यस्तो यो ऐँसेलुको दाना जस्तो यो धान फुटेर धानमा पहिलो पहिलो यो लागेको यस्तो बारीभरि छ ठाउँ ठाउँ। कृषिमा पनि देखायौँ यसको बिउ दबाई छैन अरे पहिला भर्खर पहिल्यैचोटि लागेको रोग हो यो यसको दबाई छैन भन्यो। यो जग्गा पनि 10 कट्टा मात्रै हो आधा यो लगाएको छ थोरै छ अब धान पनि खानालाई पनि अब घरमा पनि कोही छैन। अहिले बुढा पनि बित्नु भयो। हात पनि यो टिपे पनि यस्तरी पहिलो लाग्छ। यो साबुनले धुए पनि यस्तै हुन्छ पहिलो कपडामा लागे पनि पहिलो हुन्छ। धानमा समस्या देखिएपछि अब के खाने भन्ने चिन्ता उब्जिएको अर्का किसानले बताए। उनले धानको बाला फुल्ने र फुट्दा पहेँलो रङ उड्ने गरेको महादेव थापाले बताए। खोइ त्यही त सर अब रोप्न त राम्रो बिउ भनेर त्यो शङ्कर हाइब्रिड भनेर ल्याएको सर अब यस्तो भइदियो पाक्ने बेला पाक्न पाकिसक्यो खोइ बालाहाला यस्तो फुटेर के भयो थाहै भएन। बारीभरि त्यस्तै छ सर। अब दाना थोरै छ फुटे धेरै छ यो बारीभरि। कृषिमा गयो हामी अब कृषिमा गएर नि यसको फर्स्टचोटि आएर यो रोग यहाँ निस्केको अब त्यसको दबाई पनि छैन अरे। अब हामीले के गर्ने थाहा भएन कहाँ जाने। पुनर्वासमा देखिएको नयाँ रोग लागेपछि कुनै पनि उपाय नभएकाले बिउ बिजनमै ख्याल गर्नुपर्ने कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्टले बताए। बिहान पखको समयमा रोग लागेका बालाहरू सबै निकालेर पुर्नु बाहेकको विकल्प नरहेको उनले बताए। यो अहिले भर्खरै हामीले कृषि शाखाको प्रमुखसँग पनि छलफल गर्दा एउटा धानमा यो फल्स स्मट भन्ने जस्तो गहुँमा चाहिँ यो कालो पोके कालो बाला आउने हुन्छ त्यस्तै चाहिँ धानमा पनि यो फल्स स्मट भन्छौँ हामी त्यो कृषिको भाषामा। त्यो चाहिँ कालो बाला नै आउने किसिमको एउटा रोग हो। यो खास गरेर अब लागिसकेपछि निदान गर्न नसकिने अवस्थाको रोग भएको हुनाले खास गरी हामीले बिउ किन्दा विश्वसनीय स्रोतबाट किन्नुपर्छ भनेर किसानहरूलाई जानकारी गराउनुपर्छ। त्यो बालाहरू सेलेक्सन गरेर बाला छनौट गरेर शीत परेको बेला त्यसलाई चाहिँ गाडिदिनुपर्छ, नत्र अन्यत्र पनि फैलिन्छ र अर्को वर्ष फेरि त्यो भयावह रूपमा आउन सक्छ। उता जिल्लाको पश्चिमी क्षेत्रमा खैरो फड्के किराले धानबालीमा क्षति पुर्याएको छ। भीमदत्त नगरपालिका र कृष्णपुर नगरपालिकाका धानबालीमा खैरो फड्के किराले नोक्सानी पुर्याएको हो। भीमदत्त नगरपालिका 18 र कृष्णपुर नगरपालिका 3 मा खैरो फड्के किराको प्रकोप बढी देखिएको छ। गोब्रैयाका किसान करुणाकर भट्टका अनुसार पहिले धानका पातहरू पहेँलो हुँदै गएको र बालाहरू आए पनि फोस्रा भएका छन्। धानबालीमा फड्के किराको प्रकोप देखिएपछि कृषि प्राविधिकलाई देखाएर सल्लाह लिएको उनले बताए। अनमल भट्टराई, एसटीएस न्युज, पुनर्वास, कञ्चनपुर। संसारगिरमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै पत्रकार महासङ्घ कैलालीले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। धनगढीमा पत्रकार महासङ्घका केन्द्रीय सदस्य मेन बम, पत्रकार महासङ्घ सुदूरपश्चिम समितिका अध्यक्ष अर्जुन शाह लगायतका पत्रकारको उपस्थितिमा भएको भेलाले दोस्रो चरणका आन्दोलनका कार्यक्रम तय गरेको हो।
पत्रकार महासङ्घको जिल्ला शाखा कैलालीको अगुवाईमा बुधबारदेखि नै दोस्रो चरणका आन्दोलनका कार्यक्रम सुरु हुने भएका छन्। महासङ्घका कोषाध्यक्ष हिमाल जोशीले दिएको जानकारी अनुसार दोस्रो चरणको आन्दोलन अन्तर्गत बुधबार जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। बिहिबार कालोपट्टी बाँधेर जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिने र शुक्रबार सञ्चार सामग्री सहित जिल्ला प्रशासन अगाडि धरना र प्रदर्शन गर्ने सङ्घर्षका कार्यक्रम तय भएका छन्। समाचारको विषयलाई लिएर गत शुक्रबार धनगढीको दिने सञ्चार गृहमा प्रवेश गरेर एक समूहले समाचार कक्षमै पत्रकारलाई कुटपिट गर्नुका साथै कर्मचारीमाथि हातपात र दुर्व्यवहार गरेको थियो। यसैबीच दिने सञ्चार गृहमा आक्रमण गर्ने थप एकजना पक्राउ परेका छन्। आक्रमणमा संलग्न चक्र रावललाई कैलालीको हसुइयाबाट बुधबार बिहान पक्राउ गरेको कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिए। आक्रमणमा संलग्न अन्यको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक विष्टले बताए। दिने सञ्चार गृहको सार्वजनिक हित विरुद्धको कसुरमा जिल्ला प्रहरी कार्यालयमा शुक्रबार नै जाहेरी दिएको थियो। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। कैलालीको खमौरामा श्राद्धको भोजन गरेर फर्केका एकजनाको मृत्यु। विषाक्त खानाले 18 जना बिरामी, विभिन्न अस्पतालमा उपचार हुँदै। कर्मचारीलाई सरुवाको डण्डा देखाएर त्रासमा राख्ने प्रदेश सरकारको रणनीति। कर्मचारी सरुवा कार्यविधि संशोधन गरेर जतिखेर पनि सरुवा गर्न सक्ने प्रावधान पारित। कञ्चनपुरको पुनर्वास क्षेत्रमा धान बालीमा अज्ञात रोगको संक्रमण। धानको बाला पहिलिएर मर्न लागेपछि किसान चिन्तित। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउँदै असोज 1 गतेदेखि यातायात र होटल खुल्ला। दोब्बर भाडा तिरेर सार्वजनिक साधनमा गन्तव्यसम्म यात्रा गर्न सकिने। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय कैलालीले नागरिकता सम्बन्धीका सेवा स्थानीय तह अनुसार दिने भएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै स्थानीय तहलाई फरक बार सेवा दिने जनाएको छ। जिल्ला प्रशासन कार्यालयले गोदावरी नगरपालिकाका सेवाग्राहीलाई आइतबार र बुधबार, कैलाली गाउँपालिकाका सेवाग्राहीलाई सोमबार र बिहिबार, धनगढी उपमहानगरपालिकाका सेवाग्राहीलाई मङ्गलबार र शुक्रबार र चुरे गाउँपालिकाका सेवाग्राहीलाई सोमबार र बुधबार सेवा दिने व्यवस्था मिलाएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन स्वास्थ्य सुरक्षा, सतर्कता र सामाजिक भौतिक दूरी कायम गर्दै अर्को व्यवस्था नभएसम्मका लागि स्थानीय तह अनुसार सेवा दिइने जारी सूचनामा उल्लेख छ। यसैबीच कैलाली प्रशासनले संविधान दिवस मनाउन कार्यक्रम सार्वजनिक गरेको छ। प्रशासनले जिल्लाका सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्था, कार्यालय, स्थानीय तहलाई आफ्नो कार्यक्षेत्रमा दिवस मनाउन अनुरोध गरेको छ। जस अनुसार असोज 2, 3 र 4 गते सबै कार्यालयलाई राष्ट्रिय झण्डा फहराउन र सर्वसाधारणलाई साँझ दीप प्रज्वलन गर्न आग्रह गरिएको छ। उता नगरपालिकामा कार्यरत कर्मचारीमा कोरोना संक्रमण देखिएपछि कैलालीको गोदावरी नगरपालिकाले असोज 7 गतेसम्मका लागि अत्यावश्यक सेवा बाहेक सम्पूर्ण सेवाहरू बन्द गरेको छ। असोज 7 गतेसम्मका लागि स्वास्थ्य सेवा, फोहोर मैला व्यवस्थापन र दमकल सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको छ। सरकारले असोज 1 गतेबाटै आन्तरिक हवाई उडान, लामो दूरीका यातायात र होटल रेस्टुरेन्टहरू खोल्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै आन्तरिक हवाई उडान र लामो दूरीका यातायात सुचारू गर्ने निर्णय गरेको हो। व्यवसायीले पनि यसै अनुसार तयारी गरेको जनाएको छ। लामो समयको बन्दले थला परेको यातायात क्षेत्रमा अब भने क्रमिक सुधार आउने भएको छ। सरकारले सुरक्षाका मापदण्ड अप्नाएर लामो दूरीका सवारी सञ्चालन गर्न सक्ने निर्णय गरेपछि यातायात व्यवसायी निकै उत्साहित बनेका छन्। लामो समयदेखि व्यवसाय बन्द हुँदा यातायात व्यवसायी तथा यस क्षेत्रमा आश्रित मजदुरमा समेत अब भने झिनो आशा पलाएको छ। विगत 6 महिनादेखि सवारी साधन थन्काएर घर बस्न बाध्य भएका यातायात व्यवसायी
असोज 1 गतेबाट यातायात सञ्चालन गर्न पाइने भएपछि त्यसको तयारीमा जुटेका छन्। केही व्यवसायी गाडी मर्मतमा जुटेका छन् भने केही सरसफाइमा व्यस्त देखिन्छन्। कोरोनाको जोखिम कायमै रहेका बेला सरकारले गरेको यो निर्णयले व्यवसायीमा खुसियाली छाएको छ भने कोरोना संक्रमण भने झनै व्याप्त हुने अनुमान गरिएको छ। यातायात व्यवसायी तथा सुन्दर सुदूरपश्चिम यातायात प्रणाली धनगढीका कार्यालय प्रमुख देवीलाल जोशीले कोरोना संक्रमणको जोखिम कम गर्न आवश्यक तयारी थालिएको जानकारी दिए। यसका लागि कार्यालयका वरिष्ठ उपाध्यक्ष गणेश पाण्डेको नेतृत्वमा अनुगमन समिति नै गठन गरिएको छ। समितिले यातायात व्यवसायीले सुरक्षाका मापदण्ड पालना गरे नगरेको अनुगमन गर्ने उनले बताए। यसबाहेक यात्रा सहजीकरणका लागि समेत राम्रो व्यवस्था मिलाइएको उनले बताए। अनि आजको दिनमा हाम्रो कार्य समितिको बैठक बस्यो। त्यो बैठकबाट चाहिँ हाम्रो 2 गतेदेखि चाहिँ हामीले यातायात चाहिँ सम्पूर्ण रूपको यातायात चाहिँ सञ्चालन गर्ने निर्णय गरेको छ। त्यसको लागि हामीले एउटा चाहिँ हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष गणेश राज पाण्डेजीको उसमा चाहिँ एउटा कमिटी पनि गठन गरेको छ, यो अनुगमन कमिटी होइन। र यसले चाहिँ व्यवस्थापन समिति एउटा चाहिँ गठन गरेको छ। त्यसले चाहिँ बस पार्कमा चाहिँ जस्तै यात्रुहरूलाई चाहिँ हामीले चाहिँ एउटा त्यो सामाजिक दूरी कायम गरेर टिकटहरू कटाउने, अनि गाडीहरूमा चाहिँ सेनिटाइजरिङ गर्ने, अनि पछि यात्रुहरूले चाहिँ गाडीमा चाहिँ मास्क लगाएर चाहिँ चढ्नुपर्ने, अनि बसहरूमा पनि सेनिटाइजर राख्नुपर्ने जस्ता हामीले सुरक्षाका चाहिँ मापदण्डहरू हामीले अपनाएको छौँ। यातायात व्यवसायीले कोरोनाको जोखिम कम गर्नका लागि गाडीलाई सेनिटाइजिङ गर्नेछन् भने यात्रुबीच सामाजिक दूरी कायम गर्ने प्रबन्ध मिलाइने बताएका छन्। व्यवसायीले सरकारले तोकेको मापदण्ड अनुसार नै यातायात सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै अर्का व्यवसायी तथा वरिष्ठ उपाध्यक्ष गणेश पाण्डेले सुरक्षित रूपमा सवारी सञ्चालन गर्ने बताएका छन्। सुरक्षाका सबै मापदण्ड अपनाउँदै व्यवसाय सुचारू गर्ने उनले बताए। आज हामीले निर्णय पनि गर्यौँ र हिजो चाहिँ अब जुन किसिमको चाहिँ हामीलाई अब नेपाल सरकारले जुन किसिमको स्वास्थ्य सम्बन्धी कुराहरूलाई चाहिँ ध्यानमा राखेर जो व्यवस्था गरेका छ, यी सम्पूर्ण मापदण्डहरू चाहिँ अपनाएर हामीहरू चाहिँ सेवा सञ्चालन गर्ने पक्षमा छौँ, जसमा चाहिँ हामीले गाडीमा पनि सेनिटाइजिङ गर्ने व्यवस्था गरिरहेका छौँ। सोसियल डिस्टेन्सको कुरो पनि हामीले राखिरहेका छौँ। त्यसमा चाहिँ मास्क प्रयोग गर्ने कुराहरू पनि राखिरहेका छौँ, जसमा चाहिँ त्यो व्यवस्थापन गर्नुको लागि एउटा कमिटी पनि बनाइएको छ। पुरा गाडी मतलब सिटको सन्दर्भमा पनि मतलब निर्दिष्ट गरेको कुरो, राज्यले निर्दिष्ट गरेको कुराहरूलाई चाहिँ जो मतलब हिजोको चाहिँ निर्णय मतलब मन्त्रीपरिषदको निर्णय अनुसार नै हामीले चाहिँ त्यसलाई सञ्चालनमा ल्याउने र चाहिँ ती कुराहरूलाई चाहिँ लागू गर्ने हाम्रो चाहिँ इच्छा छ। त्यो गर्नु भएको छैन, किनभने हाम्रो राज्यले दिएको कुराहरूमा चाहिँ टोटल काम गर्नु। लामो समयको अन्तरालपछि व्यवसाय सुचारू गर्न पाउँदा व्यवसायी निकै खुसी भएका छन्। उनीहरू सरकारी मापदण्ड अनुसार नै व्यवसाय सञ्चालन गर्न तयार भएका छन्। यसअघि व्यवसाय सञ्चालन गर्न नपाउँदा ठुलो नोक्सान बेहोर्न बाध्य भएका यातायात व्यवसायीले अब भने सामान्य अवस्थामा फर्कने अपेक्षा गरेका छन्। कञ्चनपुरमा लागु औषध ब्राउन सुगर सहित 2 जना र मोटरसाइकल चोरी गर्ने 2 जना गरी 4 जना पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले जिल्लाको विभिन्न ठाउँबाट पक्राउ गरेको हो। कञ्चनपुरमा लागु औषध ब्राउन सुगर सहित 2 जना पक्राउ परेका छन्। बेतकोट नगरपालिका 6 का 22 वर्षीय प्रेम सिंह साउद र कमल चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। सिंहको साथमा 1 ग्राम 290 मिलिग्राम र चौधरीको साथमा 430 मिलिग्राम ब्राउन सुगर फेला पारेको कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले बताए। कञ्चनपुर प्रहरीले मोटरसाइकल चोर्ने 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको बेलडाडी गाउँपालिका 1 का 19 वर्षीय नरेन्द्र बम र 19 वर्षीय सुरेन्द्र रावल रहेको प्रहरीले जनाएको छ। उनीहरूले भदौ 28 गते राति शुक्लाफाटा नगरपालिका 1 का सदस्य उत्तरदेव भट्टको घरको बरन्डाबाट मोटरसाइकल चोरेको प्रहरीले जनाएको छ। प्रहरीले चोरी भएको सरकारी अनटेस्ट 150 सीसीको पल्सर मोटरसाइकल समेत बरामद गरेको कञ्चनपुरका प्रहरी नायब उपरीक्षक थापा छेत्रीले बताए। यसैबीच धनगढीमा किशोरीमाथि जबरजस्तीकरणको आरोपमा 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। बझाङको बित्थरचिर गाउँपालिका 2 घर भएका कलक बहादुर बोहरालाई प्रहरीले नियन्त्रणमा लिएको हो। बोहराले बझाङ देउलीकोट घर भई धनगढीमा डेरामा बस्ने किशोरीलाई जबरजस्तीकरण गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कैलालीले पक्राउ गरेको हो। भदौ 26 गते किशोरीले दिएको जबरजस्तीकरणको जाहेरीको आधारमा प्रहरीले पक्राउ गरेको र प्रारम्भिक अनुसन्धान थालेको कैलाली प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिए। पक्राउ परेका बोहरा बित्थरचिर गाउँपालिका 1 मा रहेको कालिका बाल ज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक हुन्। सुदूरपश्चिम प्रदेशमा सङ्कलन गरिएका नमुनामध्ये 9% कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाबाट सङ्कलन गरिएका
73,194 जनाको स्वाब परीक्षण गरेको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। धनगढी प्रयोगशाला मार्फत 38,826, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र प्रदेश बाहिरका अन्य प्रयोगशाला मार्फत 16,318, डडेलधुरा अस्पतालको प्रयोगशाला मार्फत 15,300 र डोटी जिल्ला अस्पतालको प्रयोगशाला मार्फत 2,566 जनाको कोरोना परीक्षण भएको छ। निर्देशनालयका अनुसार अहिलेसम्म परीक्षणका लागि 75,249 जनाको स्वाब सङ्कलन गरेकोमा 2,055 जनाको परीक्षण रिपोर्ट आउन बाँकी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुदूरपश्चिममा अहिलेसम्म परीक्षण गरिएका 9% अर्थात् 6,621 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका 5,700ले कोरोना जितेको दावी गरेको छ भने 14 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिम प्रदेशका 2,500 जना अटाउने आइसोलेसन शैय्या भए पनि अधिकांश संक्रमितलाई घरमा पठाइएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार प्रदेशमा अहिले सक्रिय संक्रमितको संख्या 698 रहेको छ। उनीहरूमध्ये 314 जना संक्रमितलाई घरमै राखेको निर्देशनालयले जनाएको छ। सबैभन्दा बढी कैलालीमा 258 जना सक्रिय संक्रमितलाई घर पठाइएको छ। यस्तै कञ्चनपुरमा 25, डडेलधुरामा 9, बैतडीका 8, डोटीका 7, अछामका 5 र दार्चुलाका 2 जना सक्रिय संक्रमितलाई घर पठाइएको छ। निर्देशनालयका अनुसार अहिले प्रदेशको संस्थागत आइसोलेसनमा 282 संक्रमितलाई मात्रै राखिएको छ। कैलालीका 96, बझाङका 62, डोटीका 61, कञ्चनपुरका 47, डडेलधुराका 9, दार्चुलाका 4 र अछामका 3 जना संक्रमितलाई संस्थागत आइसोलेसनमा राखिएको छ। उनीहरूमध्ये लक्षण देखेका 52 जनाको मात्रै अस्पतालको आइसोलेसनमा उपचार भइरहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कैलालीको खमौरामा श्राद्धको भोजन गरेर फर्केका 1 जनाको मृत्यु, विषाक्त खानाले 18 जना बिरामी, विभिन्न अस्पतालमा उपचार हुँदै। कर्मचारीलाई सरुवाको डण्डा देखाएर त्रासमा राख्ने प्रदेश सरकारको रणनीति, कर्मचारी सरुवा कार्यविधि संशोधन गरेर जतिखेर पनि सरुवा गर्न सक्ने प्रावधान पारित। कञ्चनपुरको पुनर्वास क्षेत्रमा धान बालीमा अज्ञात रोगको संक्रमण, धानको बाला पहिलिएर मर्न लागेपछि किसान चिन्तित। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउँदै असोज 1 गतेदेखि यातायात र होटल खुल्ला, दोब्बर भाडा तिरेर सार्वजनिक साधनमा गन्तव्यसम्म यात्रा गर्न सकिने। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।